बन्दिएर हामी अगाडि बढ्नुपर्छ अनि मात्रै यो राष्ट्रको रक्षा गर्न सक्छौँ, अन्यथा सम्भव छैन। त्यसो भएको हुनाले आम दाजुभाइ दिदीबहिनीहरू, आज हामी यो कोरोनाको कहरमा पनि बाध्यताले राष्ट्र मर्दा रमिता हेरेर बस्नुभन्दा हामी निस्किनुपर्छ भनेर निस्किएको। दर्शक नमस्कार, TNT टिभी हेर्दै हुनुहुन्छ। देशमा यति बेला विभिन्न स्थानहरूमा चाहिँ राज संस्था पुनर्स्थापनाको लागि चाहिँ प्रदर्शन भइरहेको छ र आज काठमाडौँमा राष्ट्रिय शक्ति नेपालको आयोजनामा चाहिँ राज संस्था फिर्ता हुनुपर्छ र हिन्दू राज्य कायम हुनुपर्छ भनेर प्रदर्शन गरिएको छ। प्रदर्शन माइतीघरबाट सुरु भएर बानेश्वरगढ अन्त्य भएको। धन्यवाद। यहाँ पहिलो कुरो त हामी अब एउटा भाषिक अपभ्रंशबाट मुक्त हुनु पर्यो। यो तथाकथित यो लोकतन्त्रको नाममा धेरै भाषा यस्तो अपभ्रंशित हो कि हाम्रो सोचाइ नै चाहिँ गल्तीमा जाने। उदाहरण यो जनवाद, ए बाबा सुन्दा त कस्तो प्रिय नि। अब काम गर्छन् धन्यवादको, भन्छन् जनवाद है। अब हामी पत्याउने समस्या त्यहाँबाट आयो पहिलो कुरा। त्यस्तै यो एउटा अग्रगमन भन्ने शब्द बडो उच्च, अग्रगमन अगाडि जानुपर्छ, पछाडि फर्किनुहुन्न। हिजो मात्रै पत्रिकामा छापिया छ। अहिले के भइरहेछ भने यो दुई टाउके सर्प हो, एउटा टाउकोले अर्को टाउकोलाई डसेर बसिरहेछ क्या। त्यो तपाईँ हामीले देखाएको कुरा हो है। त्यो डसेको बिख अहिले पुच्छरसम्म जाँदैछ जिल्लामा। त्यो तपाईँले पनि बुझ्नु भएको छ। समस्या के हो भने त्यो पुच्छरमा गएर त्यो अहिले तलका चाहिँ नेताहरू छटपटाएको हिजो पत्रिकामा छापेको थियो। अहिले हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ गएर प्रदीप गेवाली, उहाँले के भन्नुभएको छ र अरूले पनि भनेका छन्, उहाँहरूको भित्र त्यो लफडाको क्रममा त्यो 26 भदौमा के भएछ मिटिङ। अब 26 भदौ भाद्रमा नफर्किकन उपाय छैन भन्नु है। अब यो उहाँहरूको भाषा मलाई मजा लाग्यो किनभने तपाईँ हाम्रो भाषामा त के भने बन्द गल्लीमा तपाईँ गाडी छिराउनु भयो भने बुद्धिमानी त चाहिँ नि सही बाटोमा आउने हो नि। त्यो बन्द गल्लीमा चाहिँ टाउकोले पर्खाल फोरेर म अगाडि बाटो लाग्छु भन्नु हो। ट्याक्सीले ठेलेर चाहिँ एक्सिलेटर ठेलेर जान्छु भन्ने त जाँदैन। त्यो त यहाँ गर्नु त्यही गरिरहनु भएको छ अग्रगमनको नाममा है। तर उहाँहरूलाई अप्ठ्यारो परेपछि त भदौ 26 पनि फर्किनु हुँदो रहेछ। हामी त्यसलाई बुद्धिमानी भन्छौँ। बाटो बिराएको ठाउँबाट फर्किनु, त्यहाँ फर्केर सिधा बाटोमा लाग्नु। तर उहाँहरूको शब्दमा त त्यो त प्रतिगमन हो नि। ए आफूलाई सुहाउँदा चाहिँ प्रतिगमन हुने हो कि राजाले पनि शासन दिँदाखेरि उहाँहरूलाई चाहिँ प्रतिगमन सच्यो भनेर उफ्रिन हुने है। तर चाहिने ठाउँमा चाहिँ नजाने। 62 सालमा राम्रैसँग त्यहाँ पसाएको यिनीहरूले हो होइन। भारू युरो के को भरमा चाहिँ नि पसाएका हुन्। त्यसैले अब बुद्धिमानी चाहिँ नि त्यो 62 सालको 12 बुधे अपराध राष्ट्रघातभन्दा अगाडिको व्यवस्थामा आउन अत्यन्त जरुरी छ उहाँहरूलाई। र त्यसै बेला 47 सालको संविधानमा उहाँहरूले शपथ खाएको हो। एउटा नहुने काम के भएको छ भने उहाँहरूले नै मारेको संसद, बहुमतको नेपाली काङ्ग्रेसको सरकारले मारेको संसद र प्रतिपक्षले स्वागत गरेको छ त्यो मारेको एमालेले। त्यस्तो संसद जसको 5 वर्ष जनताले दिएको म्याद सकिसकेको थियो, त्यस्तो संसदलाई उहाँहरूले पुनर्स्थापित भन्नुहुन्छ उहाँको भाषामा। मेरो भाषामा मसान जगाएको हो। र आज त्यो मसान जगाएकोले त्यसका प्रेतात्मा भूत प्रेतले हामी समस्त नेपालीहरूलाई सताइराखेको छ आज। त्यसैले उहाँहरू अब कृष्णप्रसाद भट्टराईको भाषा म प्रयोग गर्छु। हो आदरणीय चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको संस्थापक नेता। उहाँले यो आयातित एजेन्डा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई आयातित भन्नुभयो र काङ्ग्रेस महासमितिमा उहाँलाई बोलाउन सुशील कोइराला जाँदाखेरि अब त्यस्तो निरर्थक र नक्कली काङ्ग्रेसमा जानु कुनै मेरो अर्थ छैन भनेर उहाँले एक सासले लेखेको चिठी पठाउनु भएको छ। त्यो चिठी पढ्ने हिम्मत पनि त्यो उहाँहरूको कमिटीमा कसैले गरेन, एकले अर्कोलाई त्यो चिठी पठाएर भन्ने सुन्छौँ हामी है। त अबको आवश्यकता भनेको के हो भने भन्छन् कि होइन अहिलेका ड्राइभर मात्रै हो हुन्, अब युवा पुस्तालाई दियो भने हुन्छ। चल्दैन। यहाँ ड्राइभर फेर्न त वर्ष
तर समस्या उहाँहरूको यी तथाकथित ठुला भन्ने पार्टीहरूमा यो विगतको 62-63 पछि त्यो सर्वदलीय संयन्त्रको नाममा आफ्नो तलका कार्यकर्ता नेताहरू त्यो तल्लो स्तरका दोस्रा तेस्रा पुस्ताकालाई यति भ्रष्टीकरण गरिसक्नुभयो। अब म पनि गाउँ गाउँमा घुम्छु आफ्नो काममा, विकासको काममा। यस्तो भ्रष्टीकरण गरिसक्नुभयो कि यी तथाकथित ठुला पार्टीहरूबाट चाहिँ नि अर्को ड्राइभर त्यो पुस्ताबाट ल्याएर पनि अब काम छैन। यी सबै भ्रष्टीकरण भइसके। जिल्ला जिल्लामा सर्वदलीय संयन्त्रको नाममा पैसा खानु त खाएकै हो नि। त्यो संविधान आउनु 10 वर्षमा त खाए अहिले पनि बसेर खाइरहेको छ है। त्यसैले अहिले ड्राइभर मात्रै होइन, यो गाडी पनि फेर्न पर्ने व्यवस्था आइसक्यो। किन यो गाडी कबाडी खानाबाट ल्याएका युरोपहरू तिरेर जोडजाड गरेका चाहिँ त्यो हुन्छ नि कबाडी खानामा फालेका सामान जोडेर जिन तिन चल्तीका नाम गाडी बनाएको हो। यो चल्नेवाला छैन, चलेको छैन, तपाईँ हामीले देखेकै कुरा हो। त्यसैले आजको आवश्यकता के हो भन्दाखेरि यो पनि नबिर्सौँ कि यो व्यवस्था 2/3 सरकार के भन्छ छोड्नुहोस् त्यो कुरा। यो अपभ्रंशित भाषापट्टि नलागौँ कृपया। के हो भने यो अल्पमतको सरकार हो। सबैले पाएको भोट जोड्ने हो भने 33% हो कि कति 35% नाग्दो रहन्छ क्या। अझ एउटा यो संविधान सभाको चुनावमा त 74 जस्तो लाग्छ मलाई। थुप्रो क्यान्डिडेट थिए, जसले सबभन्दा बढी भोट ल्याए उसले जित्यो। तर उसको भोट चाहिँ 10% भन्दा कम भएको हुनाले उसको जमानत जफ्त भएको छ। तर जमानत जफ्त भएको मान्छे सांसद भएर संविधान बनाउन बसेको छ। त्यो मान्ने 90%ले त्यहाँका जनताले त त्यसलाई भोटै हालेको होइन। त अहिलेको व्यवस्था पनि हेर्नुहुन्छ भने यो अल्पमतको स्वतः जगैमा यसको जेनेटिक्समा जिन्समै यो अल्पमतको व्यवस्था हो। त यसलाई अब सुधार गर्न अर्को यसको समस्या यो व्यवस्थामा रेफ्री छैन। रेफ्री भनेको पार्टीभन्दा माथिको राज संस्था हो। बेलायतलाई समृद्ध गरेको त्यसैले, स्विडेनलाई समृद्ध गरेको त्यसैले, बेल्जियमलाई समृद्ध गरेको त्यसैले। त जहाँ जहाँ यो हटाए कत्रो युद्ध खेप्नु पर्यो। स्पेनमा हेर्नुहोस्, रुसमा हेर्नुहोस्, क्याम्बोडियामा नरसंहार हेर्नुहोस्। आखिर त फर्काउनु पर्यो नि त स्पेनमा पनि र क्याम्बोडियामा पनि। किनभने पार्टी चाहिन्छ ल, प्रजातन्त्रमा पार्टी होला अरे होइन। तर त्यो पार्टीहरूलाई खेल खेल्दा एउटा रेफ्रीको जरुरत छ। र यो राष्ट्रपतिबाट हुँदो रहन्छ भन्ने त अहिले जग जाहेर प्रमाणितै गरिदिनु भयो अहिलेको राष्ट्रपतिले। उहाँ रेफ्री मात्रै होइन, एउटा पार्टीको चाहिने मात्रै चाहिने उहाँ कार्यकर्ता त्यहाँ भएर बस्दिनु भएन। उहाँ रेफ्रीको नाताले एउटा पार्टीको एउटा गुटको गोल हान्न लाग्नुभयो उहाँले है। अब भनेपछि यो कसरी चल्छ? यो चल्दैन। रेफ्री नै गोल हान्ने चाहिँ यो सिस्टम चल्दैन। त्यसैले राज संस्था पार्टीभन्दा माथि आवश्यक भएको यही कारणले हो। र त्यो 47 सालको संविधानमा फर्कनु पर्ने कारण। अब 47 सालको संविधान हुबहु लागू हुन्छ, म त लागू हुन्छ जस्तो लाग्दैन। हामीहरू जस्तो मान्छे 47 साल संविधान फर्काउ भन्नेहरूले होइन, हुबहु भनेको छैन। 47 साल संविधान संसारकै उत्कृष्ट भन्ने त उहाँहरू हो। उहाँहरूले बनाउनु हो, आफैले बनाएको। माओवादी पनि हो, निर्मल लामाको रूपमा त्यहाँ माओवादी पनि छ, एमाले छ, काङ्ग्रेस छ। आफैले बनाएको संविधान उहाँहरूले आफै च्यात्नु हो। कसरी च्यात्नु भने त्यसैमा शपथ खाएर मन्त्री भएर सांसद भएर होइन, त्यसैमा शपथ खाएको थालमा छेड्नु। यो जतिको ठुलो अपराध के होला? राजनैतिक अपराध, नैतिक अपराध, यो सब गर्नुभएको छ। त्यसैले अब गर्नुपर्ने 47 सालको संविधानमा फर्किनै पर्छ। त्यो व्यवस्था अन्तर्गत जानुपर्छ। राज संस्थालाई रेफ्रीको रूपमा ल्याउनै पर्छ। र सुधार गर्नुपर्ने 2-3 कुरा म भन्न चाहन्छु। यो अहिलेदेखि विचार गरौँ। पहिलो कुरो त सांसद विधायक हो। चुनिएको सांसद विधायक भएर ऊ कार्यकारीमा मन्त्री हुने व्यवस्था बन्द गरिदियो। हुनसक्छ, तर आफ्नो पत्र राजीनामा गरेर त्यहाँ फेरि पुनः चुनाव हुनुपर्छ। त्यति मात्रै गरिदिनु भयो भने यो आधाभन्दा बढी भ्रष्टाचारी यो देशमा कम हुन्छ। बहुमत पाएको व्यक्ति पार्टीको प्रधानमन्त्री होला, त्यो आफ्नो ठाउँमा छ। तर उसले मन्त्री बनाउनु पर्ने कहिले विज्ञहरूलाई जो विषयवस्तु जानेछन् कार्यकारी काममा लाग्न सक्ने। अब एउटा जिल्लाको प्रतिनिधि गर्ने मान्छे मन्त्री भएर सम्पूर्ण नेपाल हेर्न कसैले सक्छ?
अनि के गर्छन् भयभरका चाहिँ राष्ट्रको बजेट आफ्नै चाहिँ चुनाव क्षेत्रमा खर्च गरेर बाँकी देशलाई हरिकङ्गाल बनाएको छन् है। एउटा सुधार। अर्को, कम्तीमा चुनाव जित्न 50% भोट चाहिन्छ भन्ने व्यवस्था गरौँ। पुगेन भने माथिका दुईटा सबभन्दा जसले बढी भोट पाएको छन् तिनले पाउनै पर्यो, अन्यथा यो सदाका लागि अल्पमतको व्यवस्था हुन्छ। फिर्ता बोलाउने है र पार्टीहरूको अडिट गर्नुपर्ने होइन। हामी माथि कर थोपर्नेहरूले आफ्नो पार्टीको चाहिँ नि यो अडिट गरेको चाहिँ नि यो लेखा प्रमाणित गरेको देखाउनु नपर्ने र त्यसमा अवैध ढङ्गले पैसा उठाएर पैसा दिने साउजी र पैसा लिने नेता दुईटालाई जेलमा हाल्नुपर्छ। पृथ्वीनारायण शाहले भने त्यही हो, घुस दिन्या र घुस खान्या, यो दुइटै घुस दिन्या र घुस खान्या हुने है। त्यसैले अब गर्नुपर्ने काम के हो भने, अब यहाँले पनि भनिहाल्नुभयो राजा आऊ देश बचाऊ होइन, राजा त कहीँ आउनै पर्दैन, राजा जहाँ छ तिनै छ है। त्यो राजालाई गलत ढङ्गले होइन विदेशीको भनौँ न भारू युरो खाएर पाखा लगाएका हुन्। त्यसैले जसले पाखा लगाए तिनले अब राजालाई ल्याऊ, तिमीले नै ल्याउनुपर्छ। हामी त सधैँ राज संस्थावादी, हामी त सधैँ छौँ, हामी त अहिले पनि राजा मान्छौँ है। तर तिमीले गलत ढङ्गले राष्ट्रघात गरेर 12 बुँदेमा राजालाई पाखा लगाएका हौ, श्याम शरणका भरिया भएर। त्यसैले तिमीहरू राजा ल्याऊ, देश बचाऊ, अन्यथा तिम्रै कार्यकर्ताहरू सबै पदम कुँवर भएर तिमीलाई झापट हान्नेछन्। यो सम्झ, समय छ अझै, सम्झेर सुध्रिन। ल हस्, मलाई बोलाउनु भयो, धन्यवाद भन्ने मैले यति हो। समादरणीय सज्जनवृन्द, अब नेपाली जनताहरूले बुझिसके, अब सम्पूर्ण हामी राष्ट्रवादीहरूले यो अत्यन्तै यो समयमा संवेदनशील भएर अगाडि बढ्नुपर्ने समय आएको छ। अब देशभरि ठाउँ ठाउँबाट युवाहरू जागिसकेका छन्। नयाँ पिँढी र नयाँ पुस्ता र युवाहरूले बुझिसकेका छन् कि यो संविधान, यो जुन गणतन्त्र, सङ्घीयता अनि धर्मनिरपेक्षता यो कुनै नेपालीले ल्याएको विषय होइन, यो विदेशीबाट आयातित विषय हो। यहाँ अघि हाम्रो पूर्व वक्ताले भन्नुभयो 4वटा खुट्टा यो हाम्रो संविधानको खाटको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता अनि यो जुन अहिलेको व्यवस्था यो छ 4वटा खुट्टा हो। यो एउटा खुट्टा भाँच्यो भने खाट रहँदैन भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुले भने मैले हिजो सुने। अब यो 4वटा खुट्टामा एउटा खुट्टा होइन, यो 4वटा खुट्टा रहनेवाला छैन, यो खाटै फेरिनेवाला छ, यो व्यवस्था नै फेरिनेवाला छ। किनभने अब नेपाली जनताले बुझिसके विकृति, विसङ्गति, अन्याय, अत्याचार, दुराचार, भद्रगोल देखियो। अब यसबाट देशले निकासा पाउनुपर्छ भन्ने मेरो ठम्ब्याइरह्यो र त्यसै सिलसिलामा अहिले मैले नेपालमा मात्रै होइन विदेशमा रहेका पनि सुरक्षाकर्मीहरू, चाहे त्यो नेपाली सेनाका सुरक्षाकर्मीहरू हुन्, चाहे ती नेपाल प्रहरीका हुन्, चाहे सशस्त्र प्रहरीका हुन् अथवा राष्ट्रिय अनुसन्धान विभागका नै किन नहुन्। र त्यति मात्रै होइन, बेलायती सेनाका, भारतीय सेनाका र सिङ्गापुर प्रहरीका समेत सुरक्षाकर्मीहरूलाई समेटेर अहिले सुरक्षा राष्ट्र रक्षा अभियान चाहिँ सञ्चालन गरिरहेको छु। र म आज यो विशाल उसबाट के भन्न चाहन्छु भने यो हाम्रो महाअभियानमा अहिले हजारौँ देशभित्र र देश बाहिर रहेका सुरक्षाकर्मीहरू चाहिँ आउनुभएको छ र यहाँ कोही छुट हुनुभएको भएदेखि अझै पनि यहाँहरू सामेल हुनुहुनेछ हाम्रो चाहिँ अभियानमा भन्ने म यहाँहरूलाई निम्ता गर्न चाहन्छु। सबभन्दा पहिला यो आजको विशाल यो कार्यक्रममा मलाई पनि एउटा अतिथिको रूपमा बोल्ने जुन सौभाग्य प्राप्त भयो त्यसको लागि म यस अभियानका संयोजक र मेरो आदरणीय गुरु केशरबहादुर विष्ट सरलाई र यो अभियान
लाई हार्दिक धन्यवाद दिन चाहन्छु। म कृतज्ञता व्यक्त गर्न चाहन्छु। जब पनि हामीले नेपालको उच्चारण गर्छौँ भने हामीले त्यो नेपाल भन्ने देशलाई कसले एकीकरण गर्यो भनेर ती वीर पूर्वजहरूलाई सम्झन पर्ने हुन्छ। र ती वीर पूर्वज भनेको बडा महाराज पृथ्वीनारायण शाहको कुशल नेतृत्व, ती वीर 70 वर्षीय भक्ति थापा लगायत ती नारीहरू केटाकेटीहरू लगायत नेपाली सेनालाई म आज यही मञ्चबाट हार्दिक कृतज्ञता र सम्मान व्यक्त गर्न चाहन्छु। र अब तपाईँ हामी र आमाको पनि आमा, यो मातृभूमि आमा, त्यही मातृभूमि आमा आज सङ्कटमा हुनुहुन्छ र त्यही सङ्कटमा भएको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा आउन पर्यो। म यहाँहरूलाई आह्वान गर्छु। यहाँ अघि हाम्रो उद्घोषक मित्रले भन्नुभयो यहाँ 82 वर्षको वृद्धहरू पनि यो महाअभियानमा सामेल हुनुहुन्छ भनेपछि तपाईहरू सबैको कर्तव्य हो। यो अहिले देश जुन किसिमको विकृति विसङ्गतिबाट चाहिँ गुज्रिएको छ, यसबाट यस देशलाई यो दलदलबाट निकाल्नको लागि हरेक नेपालीको त्यत्तिकै जिम्मेवारी छ। त्यसकारण म भन्न चाहन्छु, चाहे ती नेपाली सेनाका चाहिँ व्यक्तिहरू हुन्, चाहे नेपाल प्रहरीका हुन्, चाहे राष्ट्रिय सुरक्षाका हुन् अथवा सशस्त्र प्रहरीका मात्रै होइन, आज हरेक नेपाली नागरिक यो देशलाई अहिले परेको यो अप्ठ्यारोबाट मुक्त गर्नको लागि साथ सहयोग दिनुहोस्। यो मैले व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ यो देशलाई यो अवस्थाबाट माथि निकाल्नको लागि चाहिँ हार गुहार गरे र आशा छ यहाँहरू अवश्य पनि मैले यहाँ बोल्दै पनि यहाँ जुन किसिमको सबैको चाहिँ अनुहारको चाहिँ अध्ययन गरिरहेको छु, तपाईँहरू त्यही पीडाले यो देशमा अहिले चाहिँ ज्यादै सङ्कटपूर्ण अवस्थामा छ र यसलाई यो अवस्थाबाट निकाल्नको लागि हामी सबैको समान कर्तव्य छ, समान जिम्मेवारी छ भन्ने भावनाबाट प्रेरित भएर आउनुभयो होला जस्तो लाग्छ मलाई। हो कि होइन? हो। त्यही भएर अब म यहाँ के भन्न चाहन्छु भने यहाँ अहिले देशमा विभिन्न किसिमका अभियानहरू सञ्चालन भइरहेका छन् र अहिलेसम्म सञ्चालन भएका जम्मै अभियन्ताहरूलाई अहिलेसम्म अब ज्ञात भएको हुनुपर्छ। एक्लै गएर एउटै मात्रै कसैको प्रयासले यो विशाल समस्याबाट हामी बाहिर निक्लिन सक्दैनौँ। त्यसकारण म अहिले यही मञ्चबाट सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण अभियानहरू, सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू र जति हुनुहुन्छ अब यो देशको यो समस्याबाट निकासा दिनको लागि सब एकजुट हुनुहोला र हुनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अब यहाँ भन्नुपर्ने कुराहरू धेरै छन्। अब यो 5 मिनटको समयमा अब मैले कति चाहिँ कभर गर्न सकौँला र अब आगामी दिनहरूमा फेरि पनि हामीहरू यस्ता जमघटहरू हुने नै छन्। कोठाको मिटिङ अब म आउन सक्दिनँ मिटिङमा। सडकमा आऊ, 2 जना आऊ, 47 सालको कुरा गर, यो पहिलाचोटि हो। अब आउँदै गर्छ कि अरू अभियन्ताहरूले पनि 47 साल भन्नु पर्यो, सडकै कार्यक्रम लिनु पर्यो अनि बिस्तारै मिल्दै जानु पर्यो। यो प्रयास, आजको प्रयासलाई केशरजी र उहाँका अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरू पाल्नु भएको सबैलाई बधाई दिन चाहन्छु। केशरजीले मलाई एउटा सजिलो कुरा गरिदिनु भएको छ, युट्युबमा त खालि राजाको कुरा गर्छस्, त राजाको कुरा गर, म प्रजातन्त्रको कुरा गर्छु भन्नुभयो उहाँले। राजाको कुरा त गर्छु तर प्रजातन्त्र
र राजतन्त्रलाई नेपालीले छुट्याउनु भएन, छुट्याएरै बिग्रियो। यहाँ पृथ्वीनारायण शाहले मलाई ज्यान दिने यो बखती यसलाई काजी दिन्छु भने त लोकमा त यो दामोदर पाण्डे हो क्या अरे, उहाँ कालु पाण्डे उनी पो चाहिँ नि पपुलर रहेछन्, उनलाई बनाउनु पर्यो। ए लोकसम्मति भन्ने, लोकको ख्याल गर्ने पृथ्वीनारायण शाहलाई कुन अङ्ग्रेजले प्रजातन्त्र सिकायो? र गोर्खा जितेको राजाले आफ्नो सङ्गठन त्यतिखेर पारिवारिक 4 घर थर भन्थे के, सङ्गठन त थियो, पारिवारिक सङ्गठन थियो। तीमध्येका लोकप्रियहरूलाई राजाले पद दिने हो। प्रजातन्त्र भन्ने कुरा अङ्ग्रेजहरूको पेवा होइन। प्रजातन्त्र भन्ने कुरा हाम्रो धर्म, हाम्रो आस्थामा साधारण राजनीतिले अलोकप्रिय राजाले अलोकप्रिय चाहिँ नि के अरे काजी चाहिँ नि बनायो भने त ऊ आफै अलोकप्रिय हुन्थ्यो नि, उही नै सत्ताच्युत हुन्थ्यो। यो साधारण राजनीति भयो। तर हामी नेपाली शिक्षितहरूले प्रजातन्त्रको नाममा पश्चिमी सिकाइले पार्टी नै हुनुपर्छ है, पार्टी त थियो नि, परिवार थिए। हामीलाई अहिले प्रजातन्त्र चाहिए हो भने प्रजातन्त्र बिगार्ने कसले हो त भन्दाखेरि त्यही पार्टीहरूले। यो चाहिँ हामीले विचार गर्नुपर्छ। त्यो पार्टी भने नयाँ पारिवारिक पार्टी होइन। पार्टी भने देश चलाउनलाई एउटा कार्यक्रम लिएर 4 जना मिलेर बनाएको पार्टी हो। पटक पटक नेपालमा त्यो पार्टीको आधुनिक व्यवस्थापन बिग्रेर प्रजातन्त्र बिग्रिया हो, राजा बिग्रेर होइन। र 4 थरी पार्टी मिलेर हामीलाई हामी बमोजिम काम गर्न दिएन, त्यसैले राजा जा भनेर निकालेको हो, हामीलाई नसोधिकन। त्यसैले यो अवस्था भयो। वास्तविकता यही हो। उहाँहरूले जति भने पनि मेरो कुरा बुझ्ने त नेपालको एकमात्र डाक्टर प्रधानमन्त्री हुनुभएछ। अस्ति उहाँले वक्तव्य दिनुभएछ, यो के अरे समानुपातिक, समावेशी, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, यी 4 खुट्टा हुन्। यो संविधानको एउटा खुट्टा भए पनि ओछ्यान जान्छ भन्छ। उहाँले पो बुझ्नुभएछ, हामी तपाईँ राजावादीलाई बुझाउनै गाह्रो। यो व्यवस्था सालनाल फाल्ने हो, यसमा संवैधानिकता छैन। यो व्यवस्थाले संविधानभन्दा माथि नेतालाई पारे, त्यसैले यिनीहरू नयाँ राजा भए, त्यसैले यिनीहरू सामन्ती भए, त्यसैले यिनीहरूले नियम कानुन विधि विधानमा जे छ त्यसलाई वास्ता राख्दै छैन। हामी त कानुनभन्दा माथि हौँ भनेर अहिलेको व्यवहार तपाईँहरूले बुझ्नुहोस्। तर विधि त चाहिँदो रहेछ। अहिले नेकपामा चलिरहेको जुन सङ्घर्ष हो, दुईटैले विधि नै समातिरहेछ, विधि नै समातिरहेको रहेछ होइन। संविधानमा चाहिँ नि जे जसो लेखे पनि प्रधानमन्त्रीले ल संविधान के अरे संसद बन्द गर, बन्द हुँदो रहेछ। न संसदको सभापतिलाई न राष्ट्रपतिलाई प्रधानमन्त्रीको विममा किन, उहाँ नयाँ राजा हुनुभयो, नयाँ सामन्ती बनाए, यही हो। अब यहाँ हामी सब भनेर हिँड्दै गरेका छौँ यो भ्रष्टाचारी सरकार, भ्रष्टाचार हो भनेर। त्यो त 62-63 पनि भने हो, अगाडि पनि भने हो। हामीले गल्ती दोहोऱ्याउँदैनौँ भनेर चाहिँ नि पार्टीहरूले सडकमा भने हो। भ्रष्टाचार किन हुन्छ त, अहिले झन् बढी किन हुन्छ त भने उहाँहरूलाई कानुन लाग्दैन।
उहाँहरू संविधानभन्दा माथि हुनुहुन्छ। अब यसले के फरक पर्यो त भन्दाखेरि हामी गरिब भयौँ, उहाँहरू बिचमा धन सम्पत्तिको साटासाट बाँडाबाँड उहाँहरू बिचमा भयो। हाम्रो सम्पत्तिले, हाम्रो करले अब यसलाई सुल्झाउने हो भने यो अवस्था फाल्नु पर्यो। जथाभावी उस्तै फाल्ने होइन नि, उहाँहरूले गरे जस्तै संविधान माथि भएर गर्ने होइन नि। गुमेको संवैधानिकता हामीले वापस ल्याउनु पर्यो। 2047 सालको संविधान उहाँहरूलाई च्यात्ने अधिकारै थिएन। त्यही संविधान अन्तर्गत उहाँहरूले सार्वजनिक शपथ लिएको छ। त्यसरी ढाँट दिनुहुन्छ? नेपाली जनताले आफ्नो नेतालाई ढाँट दिनुहुन्छ? त्यति बुझिदिनु पर्यो। यो मलाई यो राजनीति भाषणबाजी वास्तवमा मन पर्दैन। म त्यस्तो ठुलो वक्ता पनि होइन, केशरजीले निम्त्याउनु भयो, म आएँ। तर यो वास्तविकता यो हो, नेपाली नबुझिकन यो आन्दोलनको केही अर्थ रहँदैन। हामीले के मागिरहेछौँ? संवैधानिकता, कानुनी शासन, विधि विधान हामीले त्यही मागिरहेछौँ भने हामी वापस जानै पर्छ। त्यसैमा राजा छ। राजतन्त्र त राजा पछि लाग, म प्रजातन्त्र पछि लाग भन्न पाइन्न। राजतन्त्र संवैधानिक हो, सुरुदेखि संवैधानिक छ। यी पार्टीहरूले संवैधानिक काम गरेन। किन गरेन भने यिनमा व्यावसायिक सिप रहेनछ। व्यवस्था विरुद्ध भन्दा पनि व्यवस्थासँग जोडिएका केही जुन कुसंस्कारहरू छन्, कुप्रवृत्तिहरू छन्, तिनीहरूको विरोध हो। र यो जुन व्यवस्थासँग जोडिएर केही व्यक्तिहरू त्योसँग संरक्षित भइरहेका छन् र ती संरक्षित व्यक्तिहरू यो व्यवस्थासँग एकदमै जुन जोडिएर बसेका छन्। त्यसैले गर्दा यो व्यवस्था नै नडालिकन यी व्यक्तिहरूलाई हामी परास्त गर्न सक्दैनौँ। त्यसैले अबको विकल्प नै व्यवस्था परिवर्तन हो भन्ने चाहिँ जनताहरूको आह्वान छ र त्यही आह्वानलाई हामी आज यो सडकमा आएका हौँ। यो नेतृत्व आम जनताले गर्नुभएको छ। राष्ट्रलाई प्रेम गर्ने जनताहरूको नेतृत्व हो। कुनै दल, सङ्गठन वा कुनै व्यक्तिलाई प्रमोसन गरेर कुनै व्यक्तिले गरेको आह्वान भन्दा पनि नितान्त राष्ट्रप्रेमी जनताहरूको आह्वानमा राष्ट्रप्रेमी जनताहरू नै ओर्लिनु भएको छ। यहाँ कसैको नेतृत्व छैन, तमाम राष्ट्रवादी जनताहरूको चाहिँ नेतृत्व हो यो। अब आम जनताको माग के हुन्छ? सुशासन, आर्थिक समृद्धि, अब भ्रष्टाचार नहोस्। आम जनताको माग यही नै हो र त्यही मागलाई स्थापित गर्नको लागि व्यवस्थासँगै प्रजातान्त्रिक व्यवस्था रहोस् र जनताले निकाससँगै विकास पाओस् भन्ने जुन जनताको चाहना छ, त्यही पूर्ति गर्नलाई नि जनताहरू यसरी सडकमा ओर्लिनु भएको। अब राष्ट्रव्यापी कार्यक्रम भइ नै रहेको छ। कुनै हामीले एकजनाले आह्वान गरेको कार्यक्रम छैन। समग्र राष्ट्रलाई प्रेम गर्ने जनताहरूको आह्वान छ र यो आन्दोलन कहाँ जान्छ भन्ने चाहिँ निश्चित छैन। यो आन्दोलन जनताको जुन माग छ त्यही माग अनुसार परिचालित हुन्छ र अगाडि बढ्दै जानेछ। लास्टमा अब आम जनताहरू जुन भ्रष्ट शासकहरू छन् यिनीहरूको विरुद्ध जाग्नुपर्छ, यिनीहरूलाई ढलाउनुपर्छ र देशलाई सुशासन, समृद्धि र भ्रष्टाचारलाई निर्मूल पारेर हाम्रो देशलाई एउटा समृद्ध मुलुक स्थापना गर्नलाई लाग्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु आम जनताहरूलाई। अब हाम्रो देशमा सुशासन कायम हुनेछ। हाम्रो देशका महिलाहरूले न्याय पाउनेछन्। हाम्रा देशका महिलाहरूलाई आमाको नाउँबाट नागरिकता बन्ने कानुन बन्नेछ। बिना बाबुको बच्चाले पनि नागरिकता पाउनेछन्। हाम्रो महिलाहरूको अधिकार सुनिश्चित हुनेछ भने हामी असाध्यै गौरवान्वित भएका थियौँ। तर आज त्यसका कारणले पनि हामीलाई यो सत्ता परिवर्तन चाहिएको छ। हामी जनताले, नेपालीहरूले यो सत्ता परिवर्तन भएर हामीलाई सुशासन कायम गर्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। हामीलाई राजसत्ता नै किन चाहियो भन्ने प्रश्न आउन सक्छ। राजसत्ता किन चाहियो भन्दा हामीलाई न्याय चाहिएको छ। हाम्रा महिलाहरूको जति पनि बलात्कार भइरहेको छ, हत्या भइरहेको छ, त्यसलाई न्याय दिलाउनको लागि आज यो परिवर्तन हामी महिलाहरूले चाहिरहेका छौँ। र म महिला र म दलित भएको कारणले, म परिवार समुदायको या म दलित समुदायको भएको कारणले मैले आज यसै मञ्चबाट भन्न चाहे, हाम्रा दलित समुदायको भावनामाथि खेलवाड गरेर हाम्रा दलित समुदायको टाउका काटेर रगतका खोला बगाएर दलितलाई घाँस बाँस कपास दिन्छु भनेर हामीलाई झुक्क्याएर, हामीलाई छक्क्याएर हाम्रो मतमाथि खेलवाड गरेर आज राजसत्तामा सरकारमा गएका माओवादीहरूले आज हाम्रो भावनामाथि खेलवाड गरेर हामीलाई लालीपप देखाएको जस्तो गरेर
हाम्रो भावनामाथि खेलवाड गरिरहेको छ। त्यसैले म यसै मञ्चबाट हाम्रा दलित समुदायले भन्न चाहन्छु, कुनै पनि कानुनमा, कुनै पनि धर्ममा, कुनै पनि उसमा हाम्रो जात जाति लेखेको छैन। मैले यो कार्यक्रमले आह्वान गरेँ, साथीहरू हामी यसरी जानुपर्छ। हाम्रो चाहिँ देशमा परिवर्तन ल्याउनको लागि, यो राजसत्ता ल्याउनको लागि हामी जानुपर्छ भन्दै गर्दा होइन, राजसत्ता आयो भने हाम्रो दलित समुदायलाई विभेद हुनेछ भनेर भनिराख्नु भएको छ। त्यो होइन, कुनै पनि धर्ममा, कुनै पनि ग्रन्थमा हाम्रो जातीयता लेखिएको छैन। हामीलाई हाम्रो चाहिँ जात भात माथि चाहिँ खेलवाड गरेर, हाम्रो भावनामाथि खेलवाड गरेर यो सत्तामा बस्नेहरूले हामीले सधैँ झगडा बनाएर फुट बनाइराखेका छन्। त्यसमा हामी त्यसरी नहौँ। अब भोलिका दिनहरूमा हामी सबै दलित समुदायहरू राजसत्ता हाम्रो आवश्यक हो भनेर हामी एकजुट भएर लाग्नुपर्छ। त्यसो भन्दै म यो समयको पाबन्दीलाई ख्याल गर्दै राख्नु पनि धेरै कुराहरू थिए, तर पनि मलाई समयले छेकेको हुनाले मेरो भनाइ यति राख्दै यहाँहरू सबैलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।